गजडी ताल अर्थात दानापुर ताल। आज हामी दानापुर तालको बारेमा केही जानकारी सहितको भिडियो बनाएर हेर्दैछौँ। यो गजडी तालमा जानको लागि बुटोलबाट पश्चिमतर्फ बाँसगढी भन्ने ठाउँबाट लगभग 5 किलोमिटर दक्षिणतर्फको यात्रा गरेर यो गजडी तालमा जान सकिन्छ। अब चाहिँ हामी दानापुर तालको नजिकै आइपुगिसकेका छौँ। तपाईँहरू चाहिँ अब भिडियो हेरेर इन्जोय गर्नुहोस्। पर्यटकीय क्षेत्र कञ्चन गाउँपालिका 1 दानापुर। गजडी ताल मास्टर प्लान गजडी लेक। ल एक वर्षपछि फेरि गजडी तालमा आइपुग्यो। आज खास कुनै स्पेसल दिन त होइन, यहाँ बाक्लो भेट छैन, समय बस यहाँ आएको हुँदा एउटा सानो भिडियो बनाऊ भनेर म तयार गर्दैछु। अहिले टिकट चाहिँ 25 रुपियाँ रहेछ पर व्यक्ति। हाम्रो सिसी सर, हेलो हेलो हेलो, के छ खबर? ठिक छ, रमाइलो हुँदैछ। एउटा पिकनिक चलिरहेको रहेछ यहाँ। कञ्चन दानापुर ताल हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ यहाँ। यहाँ चाहिँ नयाँ एउटा के भन्ने, यसलाई के भन्छन्, यसलाई के हो, यो डाइनोसोरको एउटा प्रजाति हो जस्तो लाग्छ अब फिल्महरूमा देखे अनुसार। अब डाइनोसोर मैले पनि देखेको होइन, फिल्ममा एनिमेसन गरिएको डाइनोसोर देखेँ हो, त्यसैको कुनै प्रजाति हो यो। यहाँ यस्तै अरू जनावरको आकृति बनाइएको रहेछ, त्यो अगाडिको थप तपाईँहरूले अब भिडियोमा देख्दै हुनुहुन्छ। यता एउटा कङ्गारू, अनि यहाँ जिराफ, र यहाँ चाहिँ एउटा गुरिल्लाको आकृति बनाइएको रहेछ। अब हामी गुरिल्लाको आकृति हेर्न जाँदैछौँ। बाबु यो के हो, यो के हो, कहाँ हो, कति हो, थाहा छैन। एक वर्षको अन्तरालमा गजडी ताल आउँदाखेरि खासै केही फरक देखिएन। यो 4-5 वटा जनावरको आकृति बाहेक नयाँ केही थप चाहिँ देखिएन। अहिले मौसम पनि सुक्खा समय भएर होला, हरियाली अलिकति, फुलहरू राम्ररी व्यवस्थापन भएको देखिएन यहाँ। यसलाई चाहिँ स्थानीय सरकार संरक्षण भइरहेको छ, यसमा विशेष ध्यान जाओस् भन्न चाहन्छु। अब चाहिँ यो तालको दक्षिण भागमा आइपुग्यो हामी। दक्षिण भागतर्फ पनि खासै नयाँ नौलो केही देखिएन। तिमीलाई एक वर्षमा कतिको फरक ला? के चेन्ज भएको देख्यो त? तर त्यस्तो राम्रो होइन, हल्का चेन्ज गरेछ, गर्नुपर्ने जति चाहिँ गरेन झन्। बोटिङको व्यवस्था रहेछ, तर यहाँ घुम्न आउनेहरूको उपस्थिति नभएको हुँदा आज खासै बोटिङ सञ्चालकहरू चाहिँ यहाँ देखिएन। हामी नै यसो एकछिन यहाँको बोटमा नचले पनि बोटको मजा लिनको लागि हामी तल फिल्डमा उत्रेका छौँ। अब चलेको बोटमा चढ्न नपाए पनि हामी रोकेको बोटमा गजडी तालमा पहिलोचोटि रोकेको बोटमा बस्ने अवसर मिल्यो। तिमीलाई कस्तो लागिरहेको छ त आज हामी रोकेको बोटमा चढ्दा? एकदम रमाइलो लागेको छ,
बोटिङ गर्न पाएको भए अझै राम्रो हुन्थ्यो, तर पनि केही छैन, हामीले इन्जोय गरेर आउँ ल। ल एउटा डल्फिनको आकृति पनि तयार गरेको छ। यहाँ चाहिँ यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति अन्तर्गत यो बेन्चहरू, सिमेन्टेड बेन्चहरू राखिएको रहेछ। यो चाहिँ तालको यो दक्षिणी भाग भयो, यता पूर्व भाग, यता पश्चिम भाग। अब हामी तालको किनारबाट पूर्वी भाग हुँदै दक्षिण आयौँ, अब हामी यता पश्चिम भागबाट फेरि मेन गेटतर्फ लाग्छौँ। गर्मी एकदम बढी छ। चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई, खतरा स्लोगन लेखा रहेछ। यो लेखेर मात्रै हुँदैन, व्यवहारमा पनि उतार्नु पऱ्यो। हामी यहाँ भ्यु पोइन्ट चढ्ने झमर्को गर्दैछौँ, तर भ्यु पोइन्टको वरिपरि यो रुखहरू चाहिँ भ्यु पोइन्टभन्दा अग्ला छन्। अब माथि गएर के देखिन्छ हेरौँ। हामी अब भ्यु पोइन्टतिर भ्यू पोइन्ट माथि चढ्यो। भ्यू पोइन्टबाट देखिने भनेको यही भ्यू टावरको छेउका यही 8-10 रुख मात्रै हो, त्यति क्लियर बाहिर देखिन्न। यो कुरा चाहिँ व्यवस्थापन समितिले अलिकति ध्यान दिनु पऱ्यो। तालको घुमघाम सकियो भ। प्राकृतिक सम्पदाको संरक्षण गरौँ, पर्याय पर्यटन क्षेत्रको प्रवर्धन गरौँ। गजडी दानापुर ताल। अब चाहिँ गजडी ताल आजको लागि हाम्रो गजडी तालको घुमघाम सक्यो। पानी यहाँबाट पस्दैछ।